अभिनेत्री झरना थापाले आफू राति निदाउन नसकेको बताएकी छिन्। राति सामाजिक सञ्जालमा लेख्दै उनले आफू निदाउन नसकेको र अत्यन्तै पीडा भइरहेको बताएकी हुन्। उनको चलचित्र एक भगवत गीताले सेन्सर बोर्डबाट सिफारिस नपाएपछि उनले मध्यरातमा स्टाटस लेखेकी हुन्। आफूले 3 दशक नेपाली चलचित्रलाई दिएको उल्लेख गर्दै अहिले पनि चलचित्र गरिरहेको र निर्देशकको रूपमा दर्शकको माया र स्नेह निरन्तर पाइरहेको लेखेकी छिन्। केही धार्मिक सङ्घ संस्थाले सिनेमालाई प्रदर्शन अनुमति नदिन निवेदन बुझाएपछि अहिले बोर्डले यही भदौ 29 गते बाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र एक भगवत गीताको सेन्सर सिफारिस रोकिरहेको छ। सामाजिक सञ्जालमा उनले चलचित्रमा सारा स्रोत सम्पत्ति र सपनाको लगानी भएको बताएकी छिन्। उनले सत्य बोल्दा पनि कसैले नसुनेपछि अब अन्तिम फैसला भगवानले गर्नु होला नि होइन भन्ने प्रश्न समेत गरेकी छिन्। सत्य बोलिरहँदा पनि सही छु भनेर दसी प्रमाण दिइरहँदा पनि कसैले नसुनिदिएपछि अन्तिममा फैसला त भगवानले गर्नु होला नि होइन उनले लेखेकी छिन्। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति लगायत 13 वटा धार्मिक संस्थाले चलचित्रको नाम अनुसार कथाको कुनै सम्बन्ध नभएको केवल व्यापारका लागि श्रीमद् भगवत गीताको दुरुपयोग गर्न खोजिएको भन्दै चलचित्र विकास बोर्डमा निवेदन दिएपछि एक भगवत गीताले सेन्सरका लागि सिफारिस नपाएको हो।